ठाउँमा छौ त्यही पनि आफ्नो साथी सङ्गीले सायद माया नमारेको भए त्यो ठाउँमा चर्चा होला नै। यसै क्रममा कलाकार बहिनीहरूको राम्रो राम्रो नृत्यहरू त हेऱ्यो नै, नाच हेऱ्यो, हामीलाई पनि मलाई पनि बहिनीहरूको नाच हेरेर म आफैलाई पनि नाच्न मन लाग्यो, तपाईँहरूलाई पनि नाच्न मन लाग्यो होला। त्यसैले म एकछिन तपाईँहरूलाई पनि नचाउन चाहन्छु र तपाईँहरूको लागि नचाउनको लागि म त सक्दैन, यहाँ तपाईँहरूलाई नचाउनको लागि एकजना वरिष्ठ लोकगायक खड्गकर भुजाज्यू हुनुहुन्छ, म उहाँलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उहाँले नचाउनुहुन्छ तपाईँहरूलाई, प्लिज जोरदार तालले स्वागत गरौँ खड्गकर भुजाज्यूलाई। थ्याङ्क यू। हेलो, धन्यवाद उत्कृष्ट सर भाइ। सर्वप्रथम सालिजा गाविस समाज सुधार युकेद्वारा आयोजना गरेको यो भेटघाट कार्यक्रमका सभापति अर्थात् यस समाजका अध्यक्ष आदरणीय दाजु एक फगामी दाई, त्यसै गरी पुन समाज युकेका अध्यक्ष मेरो जेठान अति प्रसाद पुनज्यू, अनि दिदी हाम्रो भीम पूर्जाजी, र यो शालिजा गाविस समाज सुधारका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र उपस्थित शालिजा गाविस बाट युकेमा आएर बस्नुहुने र आज यो कार्यक्रमको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी भतिजा भतिजी भतिजी सबैमा म गाइने खड्गकर भुजाको तर्फबाट दर्शकलाई जोडेर यहाँहरूलाई सम्मान व्यक्त गरेँ, अभिवादन गरेँ, स्वीकार दिनुहोला। अत्यन्तै खुसी छु म आज कि यो शालिजा गाविसका शालिजा गाविसवासीहरू, म एउटा कलाकारको नाताले तपाईँहरूसँग मेरो एउटा कलाकार र दर्शक श्रोताको सम्बन्ध मात्रै नभइकन मेरो पारिवारिक सम्बन्ध पनि तपाईँहरूसँग छ, त्यसैले यहाँ उपस्थित हुनुभएका सबै धेरैजसो व्यक्तिहरू मेरो कतै न कतैबाट नाता जोडिएको हुनुहुन्छ। मेरो श्रीमती मिना गर्भुजाको माइत कुवापानी र मेरो जेठी मेरो श्रीमतीको जेठी दिदी पनि शालिजामा हुनुहुन्छ र मेरो श्रीमतीको साइनी दिदी पनि शालिजामा हुनुहुन्छ जो हाम्रो उहाँको देवर पर्नुहुँदो रहेछ पूर्ण पुन, र उहाँको बुवा पनि सँग हुनुहुन्छ, बुवालाई पनि नमस्कार गरेँ। त्यसले गर्दाखेरि हामी एउटा पारिवारिक सम्बन्धमा पनि गाँसिएका छौँ र त्यही नाताले म 3-4 वर्ष अगाडि शालिजामा गएको थिएँ र 3 रात बसेको थिएँ, जाडोको मौसममा गएको, बाहिर घुम्न सकिनँ जाडोले गर्दा, आगो पुगेर आगो तातेर 3 रात बिताएर आइयो, तैपनि त्यहाँ जाँदाखेरि मलाई आफ्नै घरमा गएको जस्तो मैले अनुभूति गरेँ। जे होस् यो शालिजा गाविस समाज युके जुन उद्देश्यले गठन गर्नुभयो त्यो उद्देश्यमा तपाईँहरू सफल हुनुहोस् र यो संस्था भनेको आफैमा कुनै ठुलो कुरो होइन, यो संस्था प्रभावकारी बन्नको लागि, संस्थाले सफलता हासिल गर्नको लागि तपाईँहरू जस्तो सबैको सहयोग यस संस्थालाई चाहिन्छ, विशेष गरी कार्य समितिका साथीहरू सक्रिय हुनुभयो भने र उहाँहरूलाई तपाईँहरूले साथ दिनुभयो भने संस्थाको उद्देश्य सफल हुनेछ, पुरा हुनेछ र तपाईँहरू सबै मिलेर शालिजा गाविसलाई कसरी हुन्छ त्यहाँको सामाजिक
क्षेत्र में आर्थिक क्षेत्र में सब क्षेत्र में सालिजा गाविसलाई चाहिँ माथि उठाउने माथि पुर्याउने प्रयास गर्नुहोला। तपाईहरु बेलायतमै बसेको भए पनि किनभने सालिजा गाविससँग तपाईहरुको जीवन गाँसिएको छ, सालिजा गाविसले तपाईहरुलाई जीवन दिएको छ, त्यो जीवन को भाड़ा त्यो जन्म भाड़ा तपाईहरुले तिर्नु छ। त्यसैले गर्दाखेरि सालिजा गाविसप्रति संवेदनशील भइदिनु होला। सालिजा गाविसको प्रगति हुनु नै मेरो पनि प्रगति हुनु जस्तो मलाई लाग्छ। त्यसैले यो शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो अति जेठानले अघि एउटा सालिजा गाविसको एउटा बहिनीले दिएको चिठी भनेर पढ्नु हो। मैले सोचेको थिएँ धेरैले यो अनुमान लाउनुहुन्छ होला भनेर, कसैले पनि लाउन सक्नु भएन, तर मैले एउटा अनुमान लाएँ। त्यो बहिनीले चाहिँ हाम्रो जेठानलाई दिनुभएको रहेछ क्या त्यो चिठी, खल्तीमा हालेर आउनु भएर चाहिँ यहाँ पढ्नुभयो अरे, पढ्ने ठाउँ नपाएर। जे होस् त्यो बहिनीले तपाईँलाई गरेको अनुरोध हो, त्यो तपाईँको यहाँ आफ्नै गाउँमा फर्किनुहोस्, आफ्नै घरमा फर्किनुहोस्, त्यो अनुरोध हो। र तपाईँलाई मात्र होइन, त्यो बहिनीले गरेको अनुरोध सबै बेलायतमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको लागि, त्यो बहिनीको अनुरोध पनि होइन, त्यो सालिजा गाविसको अनुरोध हो। तपाईँहरू फर्केर त्यहीँ जानुहोस्, त्यही सालिजा गाविसलाई बेलायत बनाउनुहोस्। बेलायतमा पाइने सुख सुविधाहरू त्यही सालिजामा पनि पाइन सकिन्छ। हामीले त्यो सालिजालाई एउटा सुधारात्मक रूपमा अगाडि बढाउन सक्यौँ भने त्यो सुविधा हामी त्यहीँ पनि पाउन सक्छौँ भन्ने त्यो चिठीको आशय हो, त्यसलाई त्यसरी बुझ्नु होला। र हाम्रो भाइले खड्ग दाइले नचाउनुहुन्छ भन्नुभयो, र यहाँहरूलाई पनि लागेको होला कि खड्गको रोजाले रमाइलो रमाइलो गीत गाउला, हामी हाँस्न पाइएला नाच्न पाइएला, त्यो छँदैछ। हाँस्न नाच्न त के तपाईँहरूको खुसीको कुरा हो, म गीत गाउँछु तपाईँहरूलाई नाच्न मन लाग्छ कि लाग्दैन त्यो तपाईँहरूको चाहनामा भर पर्ने कुरा हो। तर म त्यो नाच्ने गीतभन्दा रमाइलो गीत गाउनुभन्दा अगाडि म अलिकति केही सुन्ने खालका गीतहरू प्रस्तुत गर्न मन लाग्यो मलाई। म पनि तपाईँहरू जस्तै, हाम्रो अति जेठानहरू जस्तै, हाम्रो भाइहरू दाइहरू जस्तै लाउरे हुने तर्खरमा थिएँ र लाउरे हुने प्रोसेसमा थिएँ। 43 सालमा मलाई पनि बिचेसको गल्लाले सेलेक्ट गरेको थियो, र प्लिज ब्रिटिसको गल्लाले सेलेक्ट गरिसकेपछि एक महिनापछि बेनीको गलेश्वरमा आउनु भनेर एरोले बोलाएको थियो। तर त्यो एरोमा आउनुभन्दा अगाडि चाहिँ म दुर्घटनामा परेँ र म लाउरे हुनुबाट वञ्चित भएँ, र म लाउरे हुन सकिनँ। र मेरो बाबुआमाको जुन चाहना थियो, मेरो छोरो भर्ती भइदियोस् लाउरे भइदियोस् भन्ने जुन एउटा बाबुआमाको चाहना, मेरो आफ्नै पनि चाहना थियो, त्यो त्यहीँनिर पूर्ण विराम लाग्यो। र त्यसपछि मैले अलिकति दुखान्त गीतहरू गाउन थालेँ। मेरो जिन्दगी एक प्रकारले अलिकति दुखान्त मोडतिर मोडियो, र मेरो मन मैले त्यस्तै खालका गीत सङ्गीतबाट बुझाउन थालेँ, भुलाउन थालेँ। त्यसै गर्दा गर्दै गीत सङ्गीतप्रति म बढी आकर्षित भएँ, र त्यति बेला सृजना गरिएको गीत छ एउटा, यसरी म लाउरे हुन नसके पनि लाउरेहरूको कमाइ खानाको चाहिँ पाएको छु मैले पनि। तपाईँहरू भर्ती भइदिनु भयो, लाउरे भइदिनु भयो, बेलायतमा आएर दुःख गरिदिनु भएको छ, त्यसैले गर्दा म बेला बेलामा बेलायत आउने मौका पाएको छु, र तपाईँहरूको कमाइ मैले पनि खाएको छु, त्यो मैले अन्यथा लिएको छैन। सबभन्दा पहिले त म 2005 सालमा आएको थिएँ, त्यति बेला मगरसङ्घ युकेले बोलाउनु भयो, र म त्यति बेलाको हाम्रो मगरसङ्घ युकेका अध्यक्ष थर्ग राणालाई जहिले पनि सम्झिन्छु। त्यसपछि मोना युकेले बोलाउनु भयो 2011 सालमा, त्यति बेलाको हाम्रो योग कुमार थगामी दाईलाई म सम्झिन चाहन्छु। त्यसपछि पुन समाज युकेले बोलाउनु भयो, जहिले पनि मैले पुन समाज युकेलाई शिरमा राखेर सम्मान गर्ने गर्छु।
अहिले पनि मोना युके ले बोलाउनु भयो र हाम्रो उमेश राणा दाई प्रति म आभार प्रकट गर्न चाहन्छु। यसरी आफू लाउरे हुन नपाए पनि लाउरेको कमाई खानको लागि बेला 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 नयाँ मौका पाएको छु। त्यो नेपाली लोक सङ्गीतको सहारा लिएर यहाँहरूको माया यहाँहरूको सद्भाव पाएको छु। मैले लाउरे हुनबाट जे जति कुरा गुमाएँ त्योभन्दा धेरै कुरा मैले गीत सङ्गीतमा लागेर पाएको छु। तपाईँहरूको माया पाएको छु, तपाईँहरूको सहयोग, तपाईँहरूको आशीर्वाद। लाउरे भएको भए मैले 2-4 करोड पैसा कमाउँथेँ होला, 2-4 वटा 1-2 वटा घर हुन्थ्यो होला, भौतिक सम्पत्ति हुन्थ्यो होला। तर तपाईँहरूले दिने माया मैले करोडौँ अरबौँ रुपियाँमा पनि मैले पाउन सक्ने कुरा होइन। त्यसैले त्योभन्दा अमूल्य माया तपाईँहरूको पाएको छु, म एकदम सन्तुष्ट छु त्यसमा। र यो सालिजा गाविससँग मेरो नाता जोड दिने मेरो श्रीमती मिना गर्भुजालाई म धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। उनकै कारणले गर्दाखेरि तपाईँहरूसँग नाता जोडिन पुग्यो, सम्बन्ध स्थापित हुन पुग्यो र तपाईँहरूको अगाडि आएर केही तिता मिठा गीतहरू गाउने मौका पनि पाएँ। र गीत सङ्गीतकै कुरा गरौँ र मैले भन्दै थिएँ अघि त्यसरी मेरो जिन्दगी अलिकति दुखान्त मोडतिर मोडिएपछि मैले आफ्नो पीर व्यथाहरूलाई चाहिँ गीतको माध्यमबाट व्यक्त गर्न थालेँ र मन भुलाउन थालेँ। त्यसै गर्दा गर्दै गीत सङ्गीतमा लागियो। यसको पृष्ठभूमि धेरै लामो छ, अहिले त्यो पृष्ठभूमितिर नजाउँ। यो महाकाव्य नै बन्न सक्छ त्यो सबै बताउन थाल्यो भने। समग्र रूपमा त्यति बेला सिर्जना गरेको बेनी बजार काली गण्डकी भन्ने गीत मैले बनाएको थिएँ र त्यति बेलाको दुःख त्यति बेलाको आपद विपदमा बनाएको गीत हो। सायद त्यो गीतले भनेको जस्तो स्थिति अहिले नहुनसक्छ, तर पनि इतिहास कहिले पनि मेटिँदैन। त्यही पृष्ठभूमिबाट जन्मिएको, त्यही पृष्ठभूमिबाट आएको एउटा कलाकारको नाताले गर्दाखेरि पछाडि फर्केर हेर्नु पनि मैले उचित ठान्छु र बेला बेलामा ती कुराहरूलाई सम्झिन्छु र व्यक्त गर्न मन लाग्छ र ती कुराहरू सम्झिँदा पनि अहिले बेला बेलामा आनन्द आउने गर्छ। र यही एउटा इतिहासलाई सम्झिँदै म यहाँ समक्ष त्यो गीत प्रस्तुत गर्न चाहन्छु। टङ्कराई बेनी बजार काली गण्डकी। Thank you.